दसैँ तिहार नजिकै आइसक्यो। के तपाईँले सपिङ भ्याउनुभयो? अहिले देशभरि नै कालो बजारीले जरा गाडेको छ। आफ्ना लागि आवश्यक दैनिक उपभोग्य सामानदेखि लुगा कपडाहरू लिँदै हुनुहुन्छ भने सावधान रहनुहोला। राजधानीमा 59 रुपियाँ प्रति किलोका दरले पाइने चिनीको मूल्य भित्री गल्लीहरूमा जाँदा 70 देखि 80 रुपियाँसम्म छ। यस्तो अवस्थामा तपाईँ ठगिनुहुन्न भन्ने के ग्यारेन्टी? चिनी जस्तै लुगा कपडा किन्दा पनि हामी वास्तविक मूल्य भन्दा धेरै बढी मूल्य तिरिरहेका हुन्छौँ। तर तपाईँले 10 रुपियाँमै आफूलाई सुहाउने पाउनुभयो भने के गर्नुहुन्छ? आउनुहोस्, जहाँ 10 रुपियाँमै लुगा पाइन्छ त्यो ठाउँको बारेमा तपाईँलाई जानकारी दिँदैछौँ। हजुर, मेरो नाम चाहिँ चिजमान गुरुङ, घर चाहिँ मेरो कास्की पोखरा। हजुर, यो स्टोर एउटा चाहिँ सोसियल इन्टरप्राइज हो, सामाजिक उद्यम भनौँ न, अनि यो चाहिँ हामीले चाहिँ सबै यो हाम्रै अब छरछिमेकी र हाम्रो चिनजानकोबाट चाहिँ सम्पूर्ण नेपालीबाटै भनौँ न, यो चाहिँ हामीले डोनेसन भनौँ दानको रूपमा चाहिँ लिने गर्छौँ। र चाहिँ त्यो लिएर यसलाई चाहिँ हामीले चाहिँ धुनी अब छन्नी गरेर चाहिँ हामीले त्यसले बेच्ने गर्छौँ होइन। त्यो बेचेको पैसाले नै फेरि समाज म सामाजिक क्रियाकलापमा चाहिँ हामी चाहिँ इन्भेस्ट गर्ने गर्छौँ। र यो यो यहाँको चाहिँ बेनिफिट चाहिँ हामी कुनै पनि मेम्बरहरूले चाहिँ बाँड्ने नाफा खाने त्यस चाहिँ होइन। यो चाहिँ हजुर, यो चाहिँ टोटल्ली एकदमै स्वच्छ चाहिँ सामाजिक उसमा चाहिँ गर्ने गर्छौँ। हो, यो हो राजधानी सामाखुसीमा अवस्थित सुखावती स्टोर, जहाँ ग्राहकले 10 रुपियाँदेखि 200 रुपियाँमा लुगा तथा दैनिक रूपमा उपभोग्य सामग्री खरिद गर्न पाउनेछन्। ठिकै राम्रै हो, अब हामीलाई चाहिँ मनपर्छ है। अब जस कहिले कहीँ राम्रो राम्रो क्वालिटीको नि लुगा आउँछ, कहिले त्यस्तै हो, काम गर्दाखेरि लाउनुहुन्छ हामी जस्तो काम गर्नेलाई। किन अब त्यो यहाँ चाहिँ कस्तो छ भने, अब साबुन किन्नु भन्दाखेरि कपडा किन्न चाहिँ अलिकति सुलभ पर्ने हुनाले दुई चारचोटि यसो धोयो, फाटेपछि फाल्दै फेरि अर्को लिइहाल्यो। हाम्रो नजिकै छ तिनीहरूले, हामी आइरहन्छौँ यहाँ। कसैको घरमा प्रयोगविहीनमा रहेका सामग्री यस स्टोरमा छनौट सङ्कलन गरेर रिसाइकल तथा रियुज गरी सहुलियत मूल्यमा आवश्यक व्यक्तिलाई बिक्री तथा वितरण गरिने स्टोरका सञ्चालक चिजमान गुरुङ बताउँछन्। अब खासै सामान त हाम्रो दैनिक जीवनमा प्रयोग भइरहेको सामानहरू चाहिँ सबै कुरा पाउन सकिन्छ। र अहिले चाहिँ केही पनि थाहा, अहिले त लता कभर मात्रै छ। र अब तपाईँहरूले यो न्युजमा देखेर म्यासेज पुग्यो भने त्यस्तै किसिमको डोनरहरूले चाहिँ अब डोनेसन आयो भने चाहिँ अब सबै सम्पूर्ण कुरा जुन सुपर मार्केटमा हुने सामानहरू नि यहाँ चाहिँ पाउन सकिन्छ। तर अहिले चाहिँ लत्ता कपडाहरू नै बढी छ भनौँ न होइन, विशेष गरेर महिलाको कपडा अझै बढी छ। अनि यसमा यसको प्राइस चाहिँ हामी 10 रुपियाँबाट सुरुवात गर्छौँ होइन। मान्छेले अब भन्न त अब 10 रुपियाँबाट सुरु गरेर मान्छे हाँस्छ पनि होइन। अब खासै हामीले 10 रुपियाँ गर्नुको एउटा चाहिँ के छ भने, अलिकति एउटा चाहिँ ब्रान्ड उस पनि भइहाल्यो यो। फेरि हामीले चाहिँ तपाईँहरूले फेरि कसैको लागि सहयोग पुगोस् भनेर चाहिँ दिएको सामान भयो नि त। यसलाई फेरि हामीले महँगो गरेर बेच्दाखेरि पनि जुन हाम्रो चाहिँ अब टार्गेट ग्राहकहरू छ उहाँहरूलाई चाहिँ अप्ठ्यारो पर्नै सकिने कुराहरू हुन्छ होइन। तर 10 रुपियाँको कपडा भनेर फेरि लाउनै नमिल्ने पनि होइन कि, हामीले ल्याएर लाउन मिल्ने सामानलाई मात्रै छानेर हामीले चाहिँ यसको 10 देखि चाहिँ हाम्रो 200सम्म चाहिँ हाम्रो रेगुलर प्राइस छ। र 200 भन्दा बढीको पनि छन् होइन, कसैले डोनेसन दिनेहरूले पनि आफूले कहिले कति हालेको पो हो चाहिँ एक चिरो हुँदा लागेको छैन, मैले लाउँदै नलाइदिएको, उसले विदेशबाट पठाइदिएको भनेर यतिसम्म बेचे पनि हुन्छ, बजारमा यो छ भनेर नि सजेसन पनि दिनुहुन्छ। तर चाहिँ हाम्रो चाहिँ 10 देखि 200 छ, 10, 30, 50 होइन, यसरी चाहिँ हाम्रो चाहिँ 200सम्म चाहिँ हाम्रो रेगुलर प्राइसहरू हुन्छ। समाजमा केही गरौँ भन्ने भावनाका साथ केही वर्ष वैदेशिक रोजगारको सिलसिलामा कोरिया बसेर फर्केका गुरुङको अवधारणा अनुरूप उक्त स्टोरको सुरुवात गरिएको हो। उनले कोरिया पुगेर ब्युटिफुल नामक स्टोरमा सिकेको त्यो सिप एवं अनुभवलाई सामाखुसीको टाउन प्लानिङमा प्रयोगमा ल्याएका छन्। अब कन्सेप्ट भन्दाखेरि म नि यो वैदेशिक रोजगारकै सिलसिलामा पनि कोरिया पुगेको थियो होइन। र कोरिया पुगेर त्यहाँको चाहिँ एउटा यस्तै किसिमको ब्युटिफुल स्टोर भन्ने संस्था छ, त्यहाँ मैले काम गर्ने मौका पनि पाएँ। 2.5 वर्षदेखि मैले काम गरेँ र त्यहाँको अब त्यो जुन विकसित राष्ट्रमा त यो पुरानो कपडालाई के अरे डोनेसनमा लिएर त्यसलाई बेचेर यस्तै यस्तै अब चाहिँ शान्तिपूर्ण गरिब राष्ट्रहरूलाई चाहिँ उहाँले चाहिँ सहयोग गरिरहनुहुन्छ। नेपालमा पनि उहाँहरूको चाहिँ प्रोजेक्टहरू धेरै पनि छ होइन। त्यही देखेर पनि हामीले नेपालीले पनि किन गर्न नसक्ने, नेपालीले पनि गर्न सक्छ र गर्नुपर्छ भन्ने एउटा चाहिँ मेरो एउटा सपना जस्तै हो। र यहाँ आउँदा पनि मैले चाहिँ हाम्रो राम्रो टिमहरू नि फेला पारेँ। स्टोरमा ग्राहकले बच्चाको खेलौना पुस्तकदेखि लिएर लेडिज आइटम कुर्ता सुरुवाल, साडी तथा जेन्स आइटम प्यान्ट सर्ट टी सर्ट जस्ता
जस्ता सामग्री खरिद गर्न सक्नेछन्। स्टोरमा कुर्ता जुत्ता सर्टको मूल्य 10 मात्र राखिएको छ। त्योभन्दा अलि राम्रो प्यान्ट साडी सर्टको मूल्य 20 देखि 200 सम्म राखिएको छ। महिनाको 30,000 सटर भाडा बुझाएर 4 भोलिन्टियर स्टाफलाई रोजगारको अवसर दिएर उदाहरणीय कार्य गरिरहेका गुरुङ आफ्नो कार्यबाट आर्थिक फाइदा नभए पनि सन्तुष्टि देखिन्छन्। क्यामेरामा आशिष केसीका साथ तुलसी अरियाल, काठमाडौँ। We'll be right back.